भाषा कुनै पनि व्यक्ति र समुदायको पहिचान हो। आमाको काखमा हुर्कदै गर्दा उसले स्वत रूपमा मातृभाषा अपनत्व गरिसकेको हुन्छ। जन्मपछिको पहिलो बोली नै मातृभाषा भएकाले सबैलाई प्यारो लाग्दछ। हामीले किरात राई बान्तवा भाषाको साहित्य सौन्दर्य प्रस्फुटन गर्ने प्रयास गरेका छौँ। बान्तवा भाषामा म कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ अङ तित खादा ढुवाटाङ। हान देड्निकी आमदेङ आमदेङ कोनमा ओ, हान देड्निकी आम तित खादा खातमा ओ, भेटमा नाममासित। मुनको पाराङ याङ ओ मान एन तदो, झलल वा दाराङ याङ ओ मानखाङ तदो, बड्डे बड्डे अङमिन माची मानमित तदोची, ऐ ढुवाटाङ हान खाना देड्निकी मितमा हो। उनी कवि तथा पत्रकार श्री सिसा राई बान्तवा भाषा साहित्यको आकाशमा स्थापित नाम हो। उनले 2050 सालदेखि साहित्य लेखन प्रारम्भ गरेका हुन्। थोरै शब्दमा धेरै कुरा भन्न सक्नु कविताको कला हो। उनै कलामा निपुण छन् स्रष्टा श्री सिसा राई। मफसलको किनारामा उभिएर कला साधना गर्नु आफैमा सहज छैन। त्यसमा पनि मातृभाषामा साहित्य कर्म गर्नु कठिन यात्रा हो। हिजोदेखि आजसम्म खस नेपाली र मातृभाषामा तिनै कठिन यात्राको यात्री हुन् श्री सिसा राई। 2 दाजु र 2 जना बहिनीसँग हुर्केका उनी दाजुहरूको लेखनबाट आफूलाई लेख्न हौसला मिलेको सम्झना गर्छन्। अलिकति बढी चाहिँ वैचारिक हिसाबले नै लेखन कार्य अगाडि बढाइएको छ। खास गरी साहित्य लेख्ने कुरामा चाहिँ अब साहित्य त लेख्ने, तर के लेख्ने र त्यसले के दिने भन्ने कुरामा अलिकति चिन्तन मनन मन्थनहरू भइरहेको छ, व्यक्तिगत पनि र साथीहरूसँग पनि। त्यसो गर्दाखेरि साहित्य लेखन चाहिँ अलिकति वैचारिक हुनुपर्छ भन्ने सोच चाहिँ नै अगाडि बढ्यो हैन। किनभने हामीले लेख्ने जुन साहित्य हुन्छ त्यो साहित्यले चाहिँ समाजलाई केही न केही दिनपर्छ, समाजले सुधार गर्नुपर्छ भन्ने भयो। त्यसले केही न केही रिजल्ट दिनुपर्छ भन्ने खालको सोच भयो र हामीले सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो पहिचान स्थापित गर्नको लागि चाहिँ हामीले लेख्नुपर्छ भन्ने भयो। किनभने पहिचान नै हाम्रो मुख्य मुद्दा हो। पहिचान साहित्य लेख्दाखेरि त्यो चाहिँ कहाँबाट अभिव्यक्त हुन्छ त पहिचान साहित्य भन्ने हुँदाखेरि हामीले हाम्रो परिवेश, हाम्रो थातथलो, हाम्रो संस्कार संस्कृति जहाँबाट हामी चाहिँ जन्मियौँ, हामी हो भन्ने कुरा जहाँबाट देखिएको छ भने त्यो कुरालाई चाहिँ हामीले खोज्नुपर्छ भन्ने भयो। यसको मतलब चाहिँ हाम्रो आफ्नै खालको सौन्दर्य चाहिँ साहित्यमा आउनुपर्छ। अब हामी स्वभावैले उत्पत्तिको हिसाबले हामी बान्तवा भाषी हौँ होइन। बान्तवा भाषी भनिसकेपछि अब हामीले बान्तवा भाषा अनि बान्तवा संस्कार संस्कृति के हो कसो हो भनेर खोज्ने कुराहरू भयो। भाषा नै यस्तो चिज रहेछ कि जब भाषा चाहिँ हामीले बिर्स्यौँ अथवा बोलेनौँ अथवा नामेट भयो भने चाहिँ हाम्रो त्यो जाति नै होइन, हाम्रो चाहिँ इतिहास नै नामेट हुने र त्यसको मतलब चाहिँ हाम्रो पहिचान नै खारेज हुने स्थिति रहेछ। लेख्ने भनेको चाहिँ हामीले भाषिक अथवा मातृभाषा लेख्नुपर्ने रहेछ भन्ने सोच त्यहाँबाट भयो होइन। स्कुल पढ्दादेखि कविता लेख्न थालेका उनी 61 सालदेखि भने साहित्य पत्रकारितामा जोडिए। साहित्य पत्रकारिता हुँदै मूलधारको मिडियामा समेत काम गरे। मूलत उनी मातृभाषाको कविता विधामा बढी कलम चलाउने गर्छन्। यसो भनिरहँदा उनको चेतनाहरू चबाएर नामको शक्तिशाली कविता संग्रह छुटाउन मिल्दैन। 66 सालमा कविता संग्रहको माध्यमबाट निरकुंशताको विरोध गर्न समेत भ्याए। आफ्नो मौलिकतालाई उजागर गर्न सके भाषा साहित्यको सौन्दर्य भेटिने उनको बुझाइ छ। उनको मान्यता छ मातृभाषामा साहित्य गरिरहँदा मौलिकता र पहिचान भुल्नु हुँदैन। सौन्दर्य भन्नुको नै कुरा के हो त भन्दाखेरि जस्तै आफूभित्र के मौलिकता छ अथवा नयाँपन के छ अरूभन्दा फरक, त्यो कुरालाई हामीले उजागर गर्दाखेरि कसरी त भन्दाखेरि लेखन मार्फत। अब कविता लेख्ने हो भने कविले होइन, कविले हो भने कविता लेख्ने,
कथाकारले भने कथा लेखेर, उपन्यासकारले भने उपन्यास लेखेर त्यो विभिन्न तरिकाले अभिव्यक्तिको माध्यमहरू हुन्छन्। अब बान्तवा भनेर हामी भइरहँदाखेरि बान्तवाका आफ्नै संस्कार छन्, आफ्नै मौलिकता छन्, आफ्नै वेशभूषा छन्, आफ्नै भाषा छन् होइन। पाक्षीय समुदायका आफ्नै खालका संस्कारहरू छन् त्यहाँ फेरि भने चाहिँ त्यहीँभित्र पनि विविधता छ। हो त्यही विषयलाई उजागर गरेर होइन ठ्याक्कै त्यो विषयलाई मुख्य विषय बनाएर लेख्यौँ भने अथवा चाहिँ हामीले त्यसलाई चाहिँ प्रकाशन गऱ्यौँ भने त्यहीँनिर आउँछ बान्तवा साहित्यको सौन्दर्य चाहिँ त्यहीँनिर आउँछ। अब हामीले जे कुरामा आफ्नोपन होइन अथवा आफ्नो मौलिकताले उजागर गर्छौँ भने सौन्दर्य नै त्यहीँ भेटिन्छ भन्ने कुरा हो। हामीले लेख्ने साहित्यमा जहाँ पढे पनि जसले पढे पनि त्यसमा चाहिँ गुणस्तर चाहिँ हुनपर्छ अथवा त्यो कोटि चाहिँ हुनैपर्छ। अब बान्तवा सौन्दर्य लेख्ने भनेर हामीले बालकविताहरू लेखी हिँड्ने होइन जाने उठाउँ जागौँ भन्ने हिसाबले मात्रै कविताहरू लेखी हिँड्दाखेरि चाहिँ फेरि त्यसको स्तर हराउँछ। हामीले लेख्ने कविता नै हो, कविता उच्च स्तरको कतिसम्म हुनसक्छ त्यतिसम्मकै लेख्ने हो, तर त्यसमा चाहिँ बान्तवा मौलिकता, पहिचान, भाषा, संस्कारहरूको विषय चाहिँ त्यहाँ आउनुपर्छ भन्ने कुरा हो। अहिलेसम्म खस नेपाली भाषामा लेखेको साहित्य मात्र नेपाली साहित्य भनिँदै आएकोमा उनको दुखेसो छ। विविध भाषामा सृजना भएको साहित्यलाई मातृभाषा साहित्यको मात्र संज्ञा दिएको पाइन्छ। मातृभाषा साहित्यमा विभिन्न चुनौतीहरू खेप्नु परेको स्वीकार गर्छन्। मुख्य कुरो त हामीसँग जुन सत्ता छ, जुन तन्त्र छ होइन, सरकार भनौँ न, त्यो सरकारले चाहिँ हामीले लेखेको कुरा उसले पहिलो कुरा त बुझ्दैन होइन, किनभने हाम्रो मातृभाषाको उसलाई मतलबै छैन। उसले बुझ्न चाहे त उसले उल्था गरेर पनि बुझ्न सक्छ नि होइन, कसैबाट उल्था गर्न लगाएर होइन, कसैलाई बान्तवासीले छेउमा राखेर यसले के भन्न खोजेको ल सुनाउ त भनेर सुन्न सक्छ नि होइन चाह्यो भने। तर उसले त्यो चाहँदैन, उसले मुख्य कुरो हामीले लेखेको कुरा बुझ्दैन। दोस्रो कुरो त उसले सुन्नै चाहँदैन, बुझ्नै खोज्दैन होइन। यहाँ हामीले कराइरहेछौँ, हामीले बोलिरहेछौँ, हामीले भनिरहेछौँ, उसलाई त्यसको मतलब छैन, उसले के कुरा वास्ता गरिरहेको छैन। त्यो भएको हुनाले चाहिँ नै हाम्रो जुन आवाजहरू मातृभाषामा हामीले बोलेको आवाजहरू हो, त्यो आवाजहरूलाई चाहिँ नै निश्चित ठाउँमा पुर्याउनका लागि हामीले फेरि त्यसलाई नेपाली भाषामै ट्रान्सलेट गर्नुपर्ने स्थिति छ। नेपाली भाषा भनेको खस नेपाली भाषा हो र खस नेपाली भाषा चाहिँ कस्तो अहिले संरचनामा छ त भन्दाखेरि खस नेपाली भाषाले सबै ठाउँमा चाहिँ नै प्रभाव जमाएको हुनाले मातृभाषाहरू चाहिँ लोप हुँदै गएको स्थिति त हो नि। नेपाली साहित्यको दायरा बढाउने उद्देश्यले केही काम हुन थालेको पाइन्छ, जसमध्ये महत्त्वपूर्ण कामको रूपमा मातृभाषा साहित्यको इतिहास लेखनलाई मान्न सकिन्छ। बान्तवा कविता लेखनको इतिहासलाई हेर्ने हो भने कवितात्मक शैलीमा लेखिएको हालसम्म भेटिएको सबैभन्दा पुरानो रचना भनेको सेतुमान राई विक्रम सम्वत 1970 देखि 2067 को कवितालाई लिन सकिन्छ।